सिलीगुड़ी को एसएनटी परिसर में रहेको विश्राम गृहलाई सिक्किम सरकारले गर्यो पुनर्निर्माण। पांचवटा वीआईपी कोठा सहित कुल 9 कोठायुक्त गृह को मंत्री एमएन शेर्पाले गरे उद्घाटन। सिलीगुड़ी को एसएनटी परिसर में पुनर्निर्मित अतिथि गृह को सिक्किम सरकार का परिवहन विभाग मंत्री एमएन शेर्पाले विधिवत उद्घाटन करे। गत वर्ष 2006 मा यहाँ निर्माण गरिएको अतिथि गृह अत्यंत जीर्ण अवस्था में पुगेपछि वर्तमान एसकेएम पार्टी को सरकार ने यसलाई मध्यनजर गर्दै जीर्णोद्धार गरी सदुपयोग में ल्याएको छ। यस गृह में सुविधायुक्त 5 वटा वीआईपी कोठा सहित कुल 9 वटा कोठाहरू रहेका छन्। उद्घाटन पछि मंत्री शेर्पाले अतिथि गृहलाई विभाग को निगरानी में लिज आउट गरिने जानकारी दिए। यसमा एउटा कोठा वीआईपी को निम्ति सुरक्षित राखेर अन्य कोठाहरू सिक्किम का स्थानीय जनता र बिरामीहरूलाई न्यूनतम शुल्क में सार्वजनिक रूप में प्रयोग गर्न अनुमति दिइने मन्त्रीले थप जानकारी गराए। सिक्किम का जनताहरू प्राय सिलीगुड़ी में आवत जावत गरिरहने र राज्य बाहिर बिरामीहरू रेफर हुँदा पनि सिलीगुड़ी हुँदै अन्य अस्पतालहरूमा लगिने भएकोले जनता को आवास सुविधालाई मध्यनजर गरेर सिक्किम सरकार र सम्बन्धित विभागले यस गृहलाई पुनर्निर्माण गरी सिक्किम का स्थानीय नागरिकहरूका निम्ति हस्तान्तरण गरेको हो। सिलीगुड़ी में बस्नु पर्दा जनताहरूद्वारा केही ज्यादा रकम भुगतान गरिनुपर्ने अवस्था थियो भने अबोप्रान्त यस गृहमा न्यूनतम शुल्क तिरेर सिक्किमे नागरिकहरूले सुविधा लिन सक्ने भएका छन्। यसले सर्वसाधारणको खर्चमा पनि केही कटौती गर्न सहयोग पुर्याउनेछ भने सबै प्रकारको सुविधायुक्त अतिथि गृहमा उनीहरू बस्न सक्ने छन्। आजको उद्घाटन कार्यक्रममा सिलीगुड़ी यातायातमा कार्यरत उत्कृष्ट चालक साथै अन्य कर्मचारीहरूलाई उनीहरूले पुर्याएको सेवा र सहयोगको कदर गर्दै प्रशस्ति पत्रले सम्मान गर्दै केही नगद राशि प्रदान गरियो। कार्यक्रममा मन्त्रीको साथमा विभागीय सल्लाहकार एसटी भुटिया, सचिव राज यादव, जीएम मनीष प्रधान, संयुक्त प्रबन्धक भूपेन्द्र छेत्री साथै अन्य विभागीय कर्मचारीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।